अन्तत गङ्गाको नाथो गाउँकै रहेछ। धेरै दिनपछि आज पत्ता लाग्यो। नाथोलाई यसरी पक्राउ गरियो, धेरै दिनपछि प्रहरीको ठुलो सफलता। दर्शकबिन नमस्कार, पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, केही दिनदेखि सुर्खेत घटनाले सामाजिक सञ्जालहरू निकै तातेका छन्। यस घटनाका पात्रहरू आफ्नै आन्टी र भतिजा थिए, यानि कि आमा छोरा काण्ड बनेर देश विदेशमा हल्ला खल्ला मचिएको थियो। दर्शकबिन, पछिल्लो समयमा आन्टीले आफ्नो भतिजोलाई मेरो साथको बच्चा भतिजाको हो भनेर दावी गर्दै मिडिया सामु बयान दिएकी छिन्। त्यतिमा मात्र रोकिएन कुरा, अहिले आएर मेरो भिनाजु र गाउँकै केटासँग समेत सुतेको भन्न थालेकी छिन्। आखिर सत्य के हो त? गङ्गाले पहिलो दिनमै मिडियामा आएर मलाई भतिजोले चार पटकसम्म यौन सम्पर्क गरेको हो भनेर मिडियामा भनेपछि देशमा हल्ला खल्ला मचिएको थियो। आज फेरि गङ्गाले भेनाजुको डिएनए चेक गर्दिन भनेर बयान दिएकी छिन्। दर्शकबिन, गङ्गा बिकले डिएनए चेक नगर्नुको कारण पनि सजिलैसँग बुझ्न सकिन्छ। हामीले लगातार यस विषयमा समाचारहरू सप्रोषण गरिरहेका छौँ। दर्शकबिन, हामीलाई प्राप्त भएको जानकारी अनुसार अहिले गङ्गा बिकले भने गाउँकै केटालाई दोष दिँदै आएकी छन्। आइतबार साँझ प्रहरीले गङ्गालाई सोधपुछ गर्दा गाउँकै केटासँग समेत शारीरिक सम्बन्ध राखेको बताएकी छिन्। दर्शकबिन, प्रहरीले उक्त केटाको नाम अहिले सार्वजनिक गरेको छैन। घटनाको विस्तृत अनुसन्धान भएपछि मात्र केटाको नाम सार्वजनिक गर्ने प्रहरीको भनाइ छ। दर्शकबिन, गङ्गा बिकले भने तीनजनालाई दोष लगाइसकेकी छिन्। दर्शकबिन, घटनाको अनुसन्धान सकिएपछि तिनैजनाको डिएनए परीक्षण गरेर मात्र कारवाही अघि बढाउने अनुसन्धानमा खटेका प्रहरीहरूको भनाइ छ। दर्शकबिन, गङ्गाको बयान भने दिन प्रतिदिन बद्लिँदै गइरहेको छ। यो कारणले गर्दा हामी सबैलाई अलमल्लमा पारिरहेको छ। त्यसैले अहिले कसैको पनि डिएनए परीक्षण हुन सकेको छैन। दर्शकबिन, यो घटना सेलाउँदै जाने भन्दा पनि उग्र रूप लिने देखिएको छ, किनकि वास्तवमा कसको हो त यो बच्चा? अहिलेसम्म टुङ्गो लागेको छैन। जबसम्म गङ्गाले सत्य तथ्य बाहिर ल्याउँदैन तबसम्म यो घटनाको अन्त्य हुने छैन। यस घटनाका मूल पात्र बनिसकेकी छन् गङ्गा। गङ्गाले जो कोहीसँग सम्बन्ध राखे पनि सत्य बताए गङ्गाको नै भलाइ हुने थियो, तर गङ्गाले अहिलेसम्म सत्य बताएकी छिन् या झुट बोलिरहेकी छिन् त्यो भने डिएनए चेकपछि मात्र थाहा हुनेछ। यस घटनामा छोरा मात्र भएको भए सायदै नै छोराको हुन सक्ने सबैको धारणा हुने थियो होला, तर यहाँ भने दर्शकहरू पनि अल्लमल्लमा रहेको छ। गाउँकै केटा या त भेनाजु या त छोरा कसको भनेर कसलाई जिम्मा दिनु? यो एउटा फिल्मको कथा भन्दा पनि लामो भइसक्यो। अब भने यस घटनालाई जति सक्दो अन्त्य गर्नुपर्छ र यो घटनालाई अन्त्य गर्न गङ्गाले वास्तविकता बाहिर बताउनु जरुरी छ। या त जति सक्दो ज जसको नाम लिएको थियो त्यसको डिएनए चेक गर्नु अति आवश्यकता छ। गणेशको परिवारले भने यस घटनालाई अन्त्य गर्न डिएनए चेक गर्न हामीसँग पैसा छैन, देश तथा विदेशमा बस्नुहुने सबैलाई सहयोगको लागि अनुरोध गर्नुभएको छ। अब हेरौँ यो घटनाले अझै कुन रूप लिने हो। आदरणीय दर्शकबिनहरू, केही दिन यता सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको विषय, सबैको मन मस्तिष्कमा बसेको विषय नै आन्टी भतिज सुर्खेत काण्ड भनेर धेरै मान्छेले चिनिरहेको विषय हो। सम्पूर्ण मानिसहरूले जान्न खोजेको विषय पनि थियो कि यसमा भतिज गलत छ कि छैन, यसमा को दोषी छ त भनेर सबैले बुझ्न चाहेको विषय पनि रहेको थियो। गङ्गा बिकले कर्म दिएको छोरा, त्यो पनि आफ्नै पालन पोषण गरी दुध चुसाएको छोरासँगको यस्तो सम्पर्क राख्न सक्लिन् त? उनले आफ्नै बयान दिएकी छिन् कि मैले सम्पर्क गरेको हो, हामी दुई बीच सहमति गरेर अनैतिक र शारीरिक व्यवहारको र बच्चा जन्मेको हो भन्दै आइरहेकी थिइन्। बच्चाको बाउ आफ्नै भतिजोलाई आरोप लगाइरहेकी थिइन्। त्यहाँ आरोपको बावजुद उता भतिजोले भने होइन, मैले यस्तो आफ्नो जन्म दिने आमा सर आन्टीमाथि यस्तो गलत क्रियाकलाप कदापि पनि गर्न सक्दिनँ, यसमा कुनै पनि सत्यता छैन, म माथि आरोप लगाउन खोजेको हो भन्दै दाबीका साथ भनिरहेका थिए। छोरा गणेशले यस्तो भन्दा स्वीकार गरेका थिएनन्। आफ्नो गल्ती कुनै पनि नभएको आफ्नो कुरालाई अटोट साथ राखेका थिए। दर्शकबिन, पछिल्लो समय गङ्गाले स्वयं आफ्नो बयान फेरेकी थिइन्। उक्त घटना सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनेको थियो। पछिल्लो समय नेपालमा तहल्का पिटेको भनौँ या त पुरै नेपाल हल्लाएको प्रकरण हो जुन सुर्खेत आन्टी र भतिजा काण्ड, जहाँ आमा पर्नेले जेठाजुको छोरालाई आन्टीको सहमतिमै सम्पर्क भएको बताएको आरोप लगाएकी थिइन्।
उक्त घटना सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्यो। नेपालमा यी आमा छोरा पढ्नेलाई सजायको माग समेत चलिरहेको थियो। दिन प्रतिदिन मिडियामा अनेक प्रकारका समाचारहरू सम्प्रेषण भइरहेका थिए। श्रीमान विदेश भएकी श्रीमतीले आफ्नै छोरा पर्ने जेठाजुको छोरासँग यस्तो अनैतिक सम्बन्ध राख्दा उता विदेशमा रहेका श्रीमान भने अत्यन्तै चिन्तित देखा परेका थिए। दर्शकबिन पछिल्लो समय फेरि आन्टीको बयान फेरिदा बयानमा उनले लगातार रात दिन शारीरिक सम्बन्ध गणेशले नै गरेको दावी गरेकी थिइन्। सो बच्चा गणेशकै रहेको उनले दावी समेत गरेकी छिन्। छोरा बाहेक अरू कसैको होइन। गङ्गाले मिडियामा बारम्बार सोही बयान दोहोऱ्याएकी थिइन्। हो, मेरो भिनाजुसँग 2 महिना बसेकी थिएँ, तर मैले भिनाजुसँग कुनै पनि यस्तो गलत काम नगरेको उनले मिडियामा भनेकी थिइन्। गङ्गाले भनेकी छिन्, माघ महिना भिनाजुले मलाई बोलाउनु भयो, म भिनाजुलाई भेट्न पनि गएको हो, यो कुरा सत्य हो। भिनाजुलाई भेट्न जाँदा मेरो महिनावारी रोकिएको थियो, मलाई म गर्भवती भएको महसुस भइसकेको थियो र अर्कोतिर चिन्ता पनि। दर्शकबिन मैले आफ्नो श्रीमानलाई के जवाब दिने भनेर भनेकी थिइन्। श्रीमानलाई मैले के जवाब दिने हो सोच्न पनि सकिनँ, अर्को उपाय पनि केही थिएन। मैले कतिपटक बच्चा फाल्ने कोसिस पनि गरेँ, तर श्रीमानको सहमति बिना बच्चा फाल्ने सिस्टम रहेनछ। श्रीमान विदेशमा छन्, श्रीमानले कसको बच्चा हो भनेर प्रश्न गरेँ भने मैले जवाब के दिने? सानो 14 वर्षीय छोरालाई श्रीमान हो भनौँ भने कसैले नपत्याउने समेत उनले दावी गरेकी छिन्। दर्शकबिन उनी भन्छन्, मैले मनमनै सोचे जे परोस् परोस् मैले बच्चालाई जन्म दिएर छोड्छु। म गर्भवती भएको कुरा भतिजुलाई थाहा थिएन। सोहित महिनामा मैले बिनाचुको घरबाट आएपछि यो कुरा गणेशलाई जानकारी गराएको थिएँ, तर गणेशले यो कुरा स्वीकार गरेन। त्यसपछि गणेश मसँग बोल्न पनि छोड्यो र मैले मायाले सधैँ गणेशलाई बोलाएर शारीरिक सम्बन्ध राख्ने खोज्ने, तर त्यसपछि गणेशले मसँग शारीरिक सम्बन्ध समेत राख्न मानेन। समय बित्दै गयो र बच्चा पनि जन्मियो। मैले छिमेकीसँग बच्चाको बाउ गणेश हो भन्दा छिमेकीले समेत मलाई अनेक लालछाना र आरोप लगाए। सबैले मलाई घृणा गर्न थाले। त्यसपछि मैले मिडियाको सहयोग लिन बाध्य भएको हुँ। यो कुरा देश तथा विदेशमा एकदमै भाइरल बन्यो। जनताले गल्ती मेरै देखाएका छन्। यो बच्चा भिनाजुको नभएर गणेशको नै हो भनेर उनले बारम्बार भनिरहेकी छिन्। गणेशको नै रहेनछ, तर भिनाजुसँग यस्तो सम्बन्ध रहेछ। श्रीमानको नजरमा त म गिरिसकेँ, तर यो बच्चाको भविष्य अन्धकार हुने भयो भनेर गङ्गाले पछिल्लो समय सामाजिक सञ्जालमा उक्त बयान बारम्बार दिइरहेकी थिइन्। दर्शकबिन सत्यता त यही हो, म अर्को निर्णय लिन सक्दिनँ। अब डिएनए जाँचपछि दे अदालतको निर्णय आउँछ, त्यो म स्वीकार्न तयार छु। मलाई थाहा छ मैले गल्ती गरेकै छु, तर मेरो गल्तीको सजाय यो अबोध बच्चालाई किन दिनुहुन्छ? आफू मेहनत गरेर भए पनि, चाहे मैले गिट्टी कुटेर नै किन नहोस्, म यो बच्चालाई हुर्काउनेछु, बढाउनेछु र लेखाउनेछु। र साथै उनले भनिन्, यो बच्चालाई हुर्काउने मैले दाबी गरेको छु। उनले आफ्नो मेहनत गरेर उक्त बच्चालाई हुर्काउने दाबी समेत गरेकी छिन्। र पछिल्लो समय उनका भतिजा पर्ने गणेश भन्छन्, यो बच्चा मेरो होइन, यसको नतिजा डिएनए परीक्षण गरेपछि मात्र थाहा होला। गङ्गाले भनेकी छिन्, गणेश अब कसैलाई अन्तर्वार्ता नदिने पक्षमा छन्। यसरी नै अन्तर्वार्ता दिने क्रममा अनेक प्रश्नहरू उब्जाएपछि उनी डिप्रेसनमा समेत पुगेर आफ्नो ज्यानलाई समेत खतरामा पार्न सक्ने उनले धारणा व्यक्त गरेका थिए। दर्शकबिन फेरि गङ्गा भन्छन्, मैले गल्ती गरेकै हो, मैले जानी नजानी आफ्नै भतिजा पर्ने छोरासँग शारीरिक सम्बन्ध राख्न पुगेँ, त्यसैको आज मलाई अत्यन्तै पश्चाताप लागिरहेको छ। गल्ती त मैले गरिसकेँ, तर मैले यो सानो बच्चालाई जन्म दिए, अब कसरी कर्म गर्ने हो भन्नेतिर आफू अत्यन्तै लज्जित भएको उनले बताएकी छिन्। दर्शकबिन हामीले दिएको यस जानकारीप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ? हामीले दिएको जानकारीप्रति केही सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा आफ्नो धारणाहरू राख्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुट्टिन चाहन्छौँ। हस्त, जय नेपाल।